हेलो एन्ड नमस्ते एभ्रिवान, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। र अस्तिको भ्लगबाट थाहा पाइसक्नुभयो कि म अब 2-4 दिनको लागि घर आएको छु भनेर। घर आए पछाडि काम केही छैन। पहिला जति पनि भिडियो अपलोड गर्न बाँकी थियो त्यो भिडियोहरू एडिट गर्दै अपलोड गर्दै गरिरहेको छु होइन। र आज पनि अब धेरैजनाको कमेन्ट के हुन्थ्यो भने, दाइ गाडीमा ओरिजिनल साउन्डमा गीत सुनेको भिडियो पनि हाल्नुहोस् न भनेर कुरा गर्नुभएको थियो। आज चाहिँ मैले त्यही भएर अस्ति हामी काठमाडौँ जाँदाखेरि म बेसिकली सबै गीतहरू सुन्छु क्या। लोकगीत, ऱ्याप गीत, देउडा गीत होइन, टप्पा, सिङ्गारू जस्तो पनि गीत सुन्छु क्या। म सबै गीत मनपर्छ मलाई होइन। तर त्यसको लिरिक्स म्युजिकले आफूलाई छुन पऱ्यो, जस्तो पनि गीत सुन्छु मैले। अनि त्यसैमा आज एउटा के हो त्यो, त्यस्तै हाम्रो एउटा पश्चिमको देउडा गीत जस्तै छ, देउडा गीत नै हो सायद त्यो। अनि त्यो गीत सुन्दै हामी मुग्लिनभन्दा थोरै अगाडिको बाटोमा चाहिँ त्यो के हो, त्रिशुलीको तिरैतिर हो कि त्यो बाटोमा चाहिँ हामी यात्रा गर्दै गर्दाखेरि एउटा गीत बजाउँदै सुन्दै यात्रा गरेका थियौँ। र हाम्रो भाइलाई भिडियो रेकर्ड गर्न दिएको थिएँ। अब हेरौँ उसले कतिको के कसरी देखाइदिएको छ, हाम्रो ठाउँहरू के कस्तो छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। र अरू भिडियोहरू पनि टन्नै एडिट गर्न बाँकी छ। अब भोलि या पर्सि म फेरि गाडीमा जान्छु। त्यस पछाडि अफिसियल्ली राम्रो राम्रो भ्लगहरू पनि आउँछ। र अपलोड गर्न बाँकी भिडियो अझै धेरै छन्। घरमा पनि नेट साह्रै स्लो छ क्या, त्यसले गर्दाखेरि मैले अपलोड अलिकति गर्न पाइरहेको छैन। हुन्छ, धेरै कुरा नगरौँ, छोरी पनि उठिसकिन् म बोल्दा बोल्दै। अब भिडियो हेर्नुहोस् र एउटा लाइक अवश्य पनि गरिदिनुहोस्। र अन्तिममा यो गीत कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है हजुर। है छोरी नमस्ते गरिदेऊ त सबैजनालाई। आबुई Shake it, oh my,
झुङ्गा